साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यो शिक्षक सेवा आयोग, नेपाल सरकारको शिक्षक सेवा आयोगको निर्णयले यो 78 को चैतको 2 गते बसेको बैठकले चाहिँ यस्तो निर्णय गरेको थियो र पाठ्यक्रम परिवर्तन गरिसकेपछि नयाँ पाठ्यक्रम लागू गरेको छ शिक्षक सेवा आयोगले। यो आज मैले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको यो लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु र यो पाठ्यक्रम जति पनि साथीहरूले यो शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षा दिने तयारीमा हुनुहुन्छ, उहाँहरूले यो भिडियो अनिवार्य रूपमा हेर्नुहोला। के कस्तो कुरा उल्लेख गरिएको छ, के कस्ता कुराहरू थपगढ गरिएको छ भन्ने विषयमा तपाईँले जान्नै पर्छ र तपाईँले मैले आज विस्तृत रूपमा जानकारी दिँदैछु। यो पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ अनि परीक्षाको समय चाहिँ 1 घण्टा हुन्छ। यो पाठ्यक्रमको परिचय भनेको छ तपाईँलाई म यहाँ सुनाउँछु। यो पाठ्यक्रम निम्न माध्यमिक तहमा शिक्षक हुन चाहने व्यक्तिहरूका लागि तयार पारिएको हो। नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले शिक्षण सेवामा प्रवेश गर्नु पूर्व सञ्चालन गर्ने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार गरिएको छ। यसमा नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइमा आएका नवीनतम चिन्तन, बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाइने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेशागत विकास, शिक्षामा गुणस्तर, शैक्षिक नेतृत्व, कक्षा कोठाको व्यवस्थापन, शैक्षणिक योजना, विद्यार्थीका सहायताका क्षेत्रहरू, शिक्षण विधि तथा पद्धति, विद्यार्थीहरूको मूल्याङ्कनका विधि तथा प्रचलन, शिक्षण सिकाइमा अनुसन्धानको अभ्यास, सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्रविधिमा समसामयिक विषयलाई आधार मानी शिक्षण सिकाइ तथा कक्षा कोठा व्यवस्थापनका क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार गरिएको छ। यो पाठ्यक्रमले शिक्षणमा संलग्न हुन चाहने व्यक्तिहरूलाई अध्यापन अनुमतिको परीक्षाका लागि आवश्यक तयारी गर्न मार्गनिर्देश गर्ने अपेक्षा राखेको छ भनेर भनिएको छ। अब यो पाठ्यक्रमको उद्देश्य खास के हो त, तपाईँले म यो पनि जानकारी दिन्छु। यो पाठ्यक्रमका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। नेपालको राष्ट्रिय शिक्षा प्रणालीका विभिन्न पक्षहरूको सैद्धान्तिक परिचय र प्रयोगको अवस्थाका विषयमा बताउन, शिक्षामा देखिएका नवीनतम चिन्तन र यसमा देखा परेको मूल प्रविधि एवं विशेषताको जानकारी लिई शिक्षण सिकाइमा उपयोग गर्न, सिकाइको अवस्था, बाल मनोविज्ञान र शिक्षा मनोविज्ञान विभिन्न तत्त्वहरूको जानकारी गराउन र सिकाइमा तिनीहरूको उपयोग गर्न, विद्यालय र समुदायको सम्बन्ध तथा तिनीहरूको सहसम्बन्ध कायम गरी शिक्षण सिकाइमा सहजीकरण गर्ने तरिकाहरू बताउन, अनि शिक्षकको पेशागत सक्षमता र प्रभावकारी सिकाइका लागि शिक्षकले खेल्न पर्ने भूमिकाको विवेचना गर्न, अनि शिक्षण सिकाइलाई गुणस्तरीय बनाउन योजना तथा मापदण्ड तयार गर्न, शैक्षिक सुशासन कायम गर्ने विषयमा शिक्षकले खेल्नुपर्ने भूमिका बताउन, कक्षा कोठाको व्यवस्थापन गर्न, विद्यार्थीलाई सिकाइमा सहायता प्रदान गर्न र विभिन्न शिक्षण विधि तथा प्रक्रियाका आधारमा प्रभावकारी सिकाइ गर्न, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइमा आवश्यक पर्ने बौद्धिक ज्ञान, भाषा तथा गणितीय सक्षमता र अध्यापन अनुमतिका निष्कर्ष तथा सुझावको उपयोग गरी शिक्षण गर्न, त्यस्तै मूल्याङ्कनका विभिन्न विधि, साधन तथा उपकरणको उपयोग गरी प्रभावकारी रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न भनेको छ। अनि पाठ्य विषय भनेको छ यो खण्ड क मा सामान्य शिक्षा रहेको छ। यो नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट तपाईँलाई यहाँ सोध्दो रहेछ। यो खण्ड क मा चाहिँ सामान्य शिक्षाबाट नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त सोध्दो रहेछ। त्यसै गरी विद्यालय शिक्षाको संरचना र प्रकार, त्यसै गरी शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू, आधारभूत तह सोध्दो रहेछ। त्यसै गरी शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059बाट पनि सोध्दो रहेछ। अनि शिक्षक सेवा आयोग नियमावली 2057बाट, त्यसै गरी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077बाट सोध्दो रहेछ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र सोध्छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को यो शिक्षासँग मात्रै सम्बन्धित सोध्छ। त्यसै गरी
राष्ट्रिय शिक्षा नीति 2076 को विद्यालय शिक्षा सम्बन्धी सोध्दो रहेछ। अनि इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू सोध्दो रहेछ। अनि यो शिक्षामा नवीनतम चिन्तनबाट चाहिँ समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, अनि शिक्षामा लैङ्गिक समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल शिक्षा साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षाबाट पनि सोध्दो रहेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षाबाट पनि सोध्दो रहेछ। अनि जीवन उपयोगी शिक्षा, लाइफ स्किल र सामान्य व्यावसायिक शिक्षा, सफ्ट स्किल्स। त्यसै गरी शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, सुव्यवस्थापन र सिकाइबाट पनि सोध्दो रहेछ। त्यसै गरी सिकाइ र बाल मनोविज्ञानबाट पनि सोध्दो रहेछ। अनि सिकाइको अवधारणा र स्वरूप, अनि सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद पनि सोध्दो रहेछ। अनि बाल मनोविज्ञानको अवधारणा, बाल्य अवस्था र उत्तर बाल्य अवस्था, बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ। त्यसै गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनःबल, त्यसै गरी अभ्यास, स्मृति र विस्मरण, सिकाइ, स्नातकरण, नैराश्यता र समायोजन र सिकाइ पनि सोध्दो रहेछ। सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण सोध्दो रहेछ। अनि विद्यालय समुदाय सम्बन्धमा चाहिँ यो विद्यालय समाजको एक सहपद्धतिका रूपमा सोध्दो रहेछ। त्यसै गरी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारी गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदाय परिचालन, त्यसै गरी विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र पहिचान तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका पनि सोध्दो रहेछ। अनि शिक्षकको पेशागत दक्षता विकासबाट शिक्षकको पेशागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोगी, शिक्षकको पेशागत विकासको वर्तमान अवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोगी, शिक्षकको पेशागत दक्षता विकासका उपायहरू र एवं प्रचलित मोडल तथा प्रणालीहरू। अनि विद्यालय सिकाइ सङ्गठन, स्कुल अफ द लर्निङ अर्गनाइजेसन का लागि लर्निङ अर्गनाइजेसनका रूपमा विकास सोध्दो रहेछ। त्यसै गरी अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालना र स्वप्रेरणमा आधारित जीवन प्रेरणा सिकाइ पनि सोध्दो रहेछ। अनि गुणस्तरीय शिक्षाबाट गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता सोध्दो रहेछ। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू सोध्दो रहेछ। अनि विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू। अनि गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका पनि सोध्दो रहेछ। अनि खण्ड कमा पनि सोध्दो रहेछ। खण्ड खमा चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, त्यसै गरी शैक्षिक नेतृत्वको अवधारणा, प्रकार र आवश्यक सिपहरू, अनि नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यार्थीको भूमिका, अनि विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीमा भएको बहुप्रतिभाको खोज, सुव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण। अनि कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजनाबाट सोध्दो रहेछ। त्यसै गरी कक्षा कोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू सोध्दो रहेछ। अनि बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ति सामग्रीको उपयोग,
अनि कक्षा कोठाभित्रको अन्तर्क्रिया अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, त्यसै गरी विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण। अनि शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, सिकाइका लागि वार्षिक, साप्ताहिक एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग। शिक्षक विद्यार्थी तथा विद्यार्थी सम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सहज तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापनबाट पनि सोध्दो रहेछ। अनि पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट पनि सोध्दो रहेछ। अनि यो पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू पनि सोध्दो रहेछ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, अनि पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग पनि सोध्दो रहेछ। त्यसै गरी यो शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट शिक्षण विधिको अवधारणा र प्रयोग, शिक्षण केन्द्रित, विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र अन्तर्क्रियात्मक र सहयोगात्मक, त्यसै गरी शिक्षण सिकाइमा नवप्रवर्धन, आलोचनात्मक चेत र सृजनशीलता, त्यसै गरी शैक्षणिक योजना र तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग, आधुनिक शिक्षण रणनीतिहरू, परियोजनाकारी, क्षेत्रकारी र यो समालोचनात्मक चिन्तन विधि र समस्या समाधान विधि र सिकाइमा प्रयोग, महामारी तथा विपत्तिको समयमा शिक्षण सिकाइमा निरन्तरताबाट पनि सोध्दो रहेछ। अनि विद्यार्थी मूल्याङ्कनबाट पनि तपाईँले यहाँ सोध्दो रहेछ। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्वीकृत परीक्षा, विशिष्टीकरण, तालिमका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारी रूपमा उपायहरू, परीक्षा र मूल्याङ्कनका समाधान र साधन र तरिकाहरू, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनको अभ्यासहरू। अब तपाईँलाई शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट पनि सोध्दो रहेछ। अनुसन्धान, परिचय, उद्देश्य र प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, त्यसै गरी कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अनुसन्धान, परिचय, प्रक्रिया र प्रतिवेदनबाट पनि तपाईँलाई यो अध्यापन अनुमति पत्रमा परीक्षामा सोध्दो रहेछ। अब तपाईँले सूचना तथा सञ्चार प्रविधिबाट शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जनरलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज र कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोगबाट पनि सोध्दो रहेछ। यो शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, त्यसै गरी एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीबाट पनि सोध्दो रहेछ। अनि सामान्य बौद्धिक परीक्षण र गणितीय समस्या, यो सक्षमताबाट यो आइक्यू र गणितबाट पनि सोध्दो रहेछ। यहाँ चाहिँ यो शाब्दिक बौद्धिक परीक्षणबाट पनि सोध्छ, त्यसै गरी शब्द ज्ञान परीक्षणबाट पनि सोध्छ, समरूपताबाट, अनि शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, अन्य भिन्न र दशमलवबाट, प्रतिशत अनुपात, नाफा नोक्सानबाट पनि सोध्दो रहेछ। अनि मूल्याङ्कनबाट यो विशिष्टीकरण र तालिकाबाट स्पेसल यो ग्रेड दिएको छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पूर्णाङ्क 100 रहेको छ। यहाँ अब तपाईँले मैले भन्नु पर्ने यहाँनिर चाहिँ
यहाँ विषय एकाइ दिएको छ, अनि ज्ञान तथा बोध तह दिएको छ, सिपको प्रयोग तह दिएको छ, अनि उच्च तथ्यता तह दिएको छ, अनि जम्मा प्रश्न सङ्ख्या र प्रति प्रश्न 2 अङ्क प्राप्त गर्ने भनेर भनिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। अनि द्रव्यष्टबाट म तपाईँलाई केही कुरा जानकारी दिन्छु। परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50 वटा प्रश्न सोधिनेछ। अनि वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल आईका 50%, द्वितीय तह लेभल आईआईका 30 र लेभल तृतीय तह लेभल आईआईआईका लागि 20% हुनेछ। यस परीक्षाका लागि 1 घण्टा समय छुट्याइनेछ। अनि वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्राप्त गरिनेछ। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनेर भनिएको छ। यो पाठ्यक्रम चाहिँ 78 को चैतको 2 गतेदेखि परीक्षामा लागू गरिएको छ भनेर तपाईँलाई जानकारी गराएँ। र जति पनि साथीहरूले शिक्षक सेवाको निम्न माध्यमिक तहको यो अध्यापन अनुमति पत्रको यो लिखित परीक्षा दिने तयारीमा हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ महत्त्वपूर्ण हुने नै भयो पक्कै पनि। र जति पनि साथीहरूले शिक्षक सेवाको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षा दिने तयारीमा हुनुहुन्छ, उहाँहरूले यो पाठ्यक्रम अध्ययन गर्नुहोला। र तपाईँले पाठ्यक्रम अध्ययन गरिसकेपछि बुक तपाईँले किन्नै पर्छ, निरन्तर रूपमा अध्ययनमा जोडिनु होला भन्ने मेरो कामना छ। र सँगसँगै जति पनि यो भिडियो हेरेर आफ्नो अध्ययनमा जुट्नु भएको छ, उहाँहरूको यो शैक्षिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको भिडियोबाट भने हामी सबैजना छुट्टिन्छौँ। बाँकी यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। कृपया तपाईँले अहिलेसम्म पनि एजुकेसन क्युरोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी लोकसेवाक, शिक्षक सेवाक, त्यसै गरी यो एलएलबी, बिएलएलबी पढ्ने साथीहरूका लागि चाहिँ महत्त्वपूर्ण भिडियो लिएर आइरहेका छौँ। आजको भिडियोबाट पनि हामी छुट्टिन्छौँ। नमस्ते।